हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। आज चाहिँ म नेपाल राष्ट्र ब्याङ्कको एक्जाममा सोधिने प्री टेस्ट एक्जाममा सोधिने इकोनोमिक्सको 25वटा एमसिक्यूहरू चाहिँ डिस्कस गर्न गइरहेको छु। यदि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र भिडियो पुरै हेरेर लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। योभन्दा अगाडिको भिडियोहरूमा नि मैले एक दुईवटा भिडियोहरूमा चाहिँ इकोनोमिक्सको एमसिक्यूहरू चाहिँ डिस्कस गरिसकेको छु र यो एमसिक्यूहरू चाहिँ एकदम इम्पोर्टेन्ट एमसिक्यूहरूमा पर्न जान्छ। एक्जाम पोइन्ट अफ भ्यूले 25 मोस्ट इम्पोर्टेन्ट एमसिक्यू अफ इकोनोमिक्स 25वटा चाहिँ एकदमै इम्पोर्टेन्ट एक्जाम पोइन्ट अफ भ्यूकोबाट हेर्दा नि एकदमै इम्पोर्टेन्ट एमसिक्यूहरू यिनीहरू चाहिँ पहिलो नम्बरको के छ भने हायर एन्ड फायर इज द पोलिसी अफ। हायर एन्ड फायर चाहिँ के को पोलिसी हो? हायर एन्ड फायर पोलिसी चाहिँ केमा युज हुन्छ भन्दाखेरि एन्सर चाहिँ यसको क्यापिटलिजम भनेको पुँजीवादमा चाहिँ हायर एन्ड फायर पोलिसी चाहिँ युज हुन्छ। क्वेसन नम्बर 2 भनेको इन्कम एन्ड कन्जम्सन्स आर। इन्कम र कन्जम्सन चाहिँ डाइरेक्टली रिलेटेड हुन्छ। इन्कम एन्ड कन्जम्सन चाहिँ डाइरेक्ट सम्बन्ध हुन्छ, डाइरेक्टली रिलेटेड हुन्छ। जस्तो कि इन्कम बढ्यो भने कन्जम्सन पनि बढ्छ, इन्कम घट्यो भने कन्जम्सन पनि घट्छ। हो, त्यही भएर चाहिँ डाइरेक्टली रिलेटेड हुन्छ। 3 नम्बरको क्वेसन, द वर्ल्ड वाइड ग्रेट डिप्रेसन टुक प्लेस इन। विश्वव्यापी सबैभन्दा ठुलो डिप्रेसन चाहिँ कहिले फेस गरेको थियो भन्दाखेरि हामीले 1929मा द वर्ल्ड वाइड ग्रेट डिप्रेसन टुक प्लेस इन 1929। 1929मा चाहिँ वर्ल्ड वाइड ग्रेट डिप्रेसन चाहिँ भएको थियो। 4 नम्बरमा अपरेसनल मनी टर्म्ड एज। अपरेसनल मनी भनेर चाहिँ के भनिन्छ त भन्दाखेरि चेक्सलाई चाहिँ हामीले अपरेसनल मनी भनिन्छ। अपरेसनल मनी टर्म्ड एज, चेकलाई चाहिँ हामीले अपरेसनल मनी भनेर भन्छौँ। क्वेसन नम्बर 5 भन्दाखेरि द रेट अफ इन्ट्रेस्ट इज डिटरमाइन्ड बाई। रेट अफ इन्ट्रेस्ट चाहिँ केले डिटरमाइन गर्छ त भन्दाखेरि रेट अफ इन्ट्रेस्ट चाहिँ लिक्विडिटी प्रिफरेन्सले चाहिँ डिटरमाइन गर्छ। जस्तो कि बजारमा तरलता बढी भयो भने रेट अफ इन्ट्रेस्ट बढी भयो भने रेट अफ इन्ट्रेस्ट घट्छ, यदि तरलता कम भयो भने रेट अफ इन्ट्रेस्ट बढ्छ। 6 नम्बरको क्वेसन भनेको स्मार्ट मनी टर्म्ड युज फर। स्मार्ट मनी चाहिँ के को लागि युज गरिन्छ भन्दाखेरि क्रेडिट कार्डको लागि चाहिँ हामीले स्मार्ट मनी टर्म चाहिँ युज गरिन्छ। स्मार्ट मनी टर्म्ड युज फर क्रेडिट कार्ड। क्रेडिट कार्डको लागि चाहिँ स्मार्ट मनी टर्म युज गरिन्छ। 7 नम्बर भनेको प्राइस थ्योरी इज अल्सो नोन एज। प्राइस थ्योरीलाई अर्को के नामले चिनिन्छ भन्दाखेरि माइक्रो इकोनोमिक्स। माइक्रो इकोनोमिक्सलाई चाहिँ प्राइस थ्योरी पनि भनिन्छ। प्राइस थ्योरी भनेकै माइक्रो इकोनोमिक्स हो। प्राइस थ्योरी इज अल्सो नोन एज माइक्रो इकोनोमिक्स। 8 नम्बर क्वेसन रहेको छ, ट्याक्सेसन इज अ टुल अफ डट डट डट। ट्याक्सेसन चाहिँ के को टुल हो त भन्दाखेरि फिस्कल पोलिसीको टुल हो। ट्याक्सेसन चाहिँ फिस्कल पोलिसीको टुल हो। ट्याक्सेसन इज अ टुल अफ डट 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 फिस्कल पोलिसी, यसको एन्सर हुन जान्छ। त्यस्तै 9 नम्बरको क्वेसन रहेको छ, द स्टडी अफ फर्म। द स्टडी अफ फर्म भनेको चाहिँ के हो त भन्दाखेरि द स्टडी अफ फर्म भनेको चाहिँ माइक्रो स्टडी हो। स्टडी अफ फर्म भनेको चाहिँ माइक्रो स्टडी। द स्टडी अफ फर्म डट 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 इज अ माइक्रो स्टडी। स्टडी अफ फर्म इज अ माइक्रो स्टडी। 10 नम्बर भनेको अ सर्ट टर्म गभर्मेन्ट सेक्युरिटी पेपर इज कल्ड। गभर्मेन्ट सेक्युरिटी पेपर, सर्ट टर्म गभर्मेन्ट सेक्युरिटी पेपर भनेको के हो त भन्दाखेरि यो त सबैलाई थाहा होला, ट्रेजरी बिल हो यो। अ सर्ट टर्म गभर्मेन्ट सेक्युरिटी पेपर इज कल्ड ट्रेजरी बिल। यो चाहिँ रिस्क फ्री सेक्युरिटिज पनि भन्छ। यसमा चाहिँ रिस्क कति नै हुन्न। गभर्मेन्ट सेक्युरिटिज गभर्मेन्ट बोन्डहरूमा चाहिँ रिस्क हुँदैन। 11 नम्बर भनेको डब्लुटिओ बेसिकली प्रोमोट्स। डब्लुटिओले चाहिँ बेसिकली के प्रोमोट्स गर्छ त भन्दाखेरि मल्टिल्याटरल ट्रेड। यसले चाहिँ अब ट्रेडसँगै रिलेटेड प्रोमोट गर्छ। डब्लुटिओ बेसिकली प्रोमोट्स मल्टिल्याटरल ट्रेड। 12 नम्बर क्वेसन, पर्सनल डिस्पोजल इन्कम इज डट डट डट। पर्सनल डिस्पोजल इन्कम इज डट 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 भनेको चाहिँ पर्सनल ट्याक्स हो। पर्सनल डिस्पोजेबल इन्कम इज डट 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 पर्सनल ट्याक्स। पर्सनल ट्याक्स 12 नम्बरको क्वेसन चाहिँ पर्सनल डिस्पोजेबल इन्कम इज पर्सनल ट्याक्स। 13 नम्बरको क्वेसन भनेको चाहिँ द मेन सेक्युरिटी क्वाड अफ इन्टरनेसनल ट्रेड इज। द मेन सेक्युरिटी क्वाड अफ इन्टरनेसनल ट्रेड इज डट डट डट। यसको एन्सर चाहिँ हाम्रो डब्लुटिओ हो, वर्ल्ड ट्रेड अर्गनाइजेसन।
WTO को फुल फर्म चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसन। द मेन सेक्युरिटी क्वाड अफ इन्टरनेसनल ट्रेड इज वर्ल्ड ट्रेड अर्गनाइजेसन। 14 नम्बरको क्वेसन इकोनोमिक प्लानिङ इज इन डट। इकोनोमिक प्लानिङ इज इन डट। यसको एन्सर चाहिँ हाम्रो कन्कुरेन्ट लिस्ट हो, कन्कुरेन्ट लिस्ट। 14 नम्बरको क्वेसन चाहिँ इकोनोमिक प्लानिङ इज इन कन्कुरेन्ट लिस्ट 14 नम्बरको। 15 नम्बरको भनेको चाहिँ रेभिन्यू इज सेड टु ह्याभ बिन अन वेन रेभिन्यू इज सेड टु ह्याभ बिन अन वेन सेल्स इज मेड। जब सेल्स चाहिँ हुन्छ, जब सेल्स ट्रान्जेक्सन हुन्छ त्यसपछि रेभिन्यू चाहिँ आउँछ भन्ने चाहिँ भनिन्छ, आउँछ, त्यही हो, हुने नै त्यही हो। त्यसपछि 16 नम्बरको क्वेसन गोल्ड इज मेनली रिलेटेड टु। गोल्ड चाहिँ मेनली रिलेटेड केसँग हुन्छ भन्दा इंटरनेशनल मार्केटसँग। गोल्ड इज मेनली रिलेटेड टु इंटरनेशनल मार्केट। इंटरनेशनल मार्केटसँग चाहिँ गोल्ड रिलेटेड हुन्छ। यो 16 नम्बरको क्वेसन। अब हाम्रो 17 नम्बरको क्वेसन भनेको चाहिँ इकोनोमिक्स प्रॉफिट और नर्मल प्रॉफिट इज द सेम एज। इकोनोमिक्स प्रॉफिट नर्मल प्रॉफिटसँग अर्को के सेम हुन्छ भन्दाखेरि नेट प्रॉफिट सेम। इकोनोमिक प्रॉफिट नर्मल प्रॉफिट भनेको नै नेट प्रॉफिट जस्तै हो भनेर 17 नम्बरको क्वेसन हो यो हाम्रो। इकोनोमिक प्रॉफिट और नर्मल प्रॉफिट इज द सेम एज नेट प्रॉफिट। 18 नम्बरको क्वेसन द ल अफ डिमिनिसिङ रिटर्न्स एप्लाइज टु। ल अफ डिमिनिसिङ रिटर्न्स चाहिँ केमा एप्लाई हुन्छ त भन्दाखेरि अल सेक्टर्समा एप्लाइज हुन्छ। द ल अफ डिमिनिसिङ रिटर्न्स एप्लाइज टु अल सेक्टर्स। द ल अफ डिमिनिसिङ रिटर्न्स एप्लाइज टु अल सेक्टर्स। 18 नम्बरको क्वेसन। 19 नम्बरको क्वेसन प्रोडक्सन फंक्सन इज द रिलेसनशिप बिट्विन प्रोडक्सन्स एन्ड प्रोडक्सन फ्याक्टर्स। प्रोडक्सन्स र प्रोडक्सन फ्याक्टरको रिलेसनशिपबाट नै प्रोडक्सन फंक्सन हुने हो। प्रोडक्सन फंक्सन भनेकै प्रोडक्सन र प्रोडक्सन फ्याक्टर्सको रिलेसनशिप हो। यो 19 नम्बरको क्वेसन। 20 नम्बरको क्वेसन कन्ज्युमर गेट्स म्याक्सिमम सेटिस्फ्याक्सन एट द पोइन्ट वेयर डट डट डट। कन्ज्युमरले चाहिँ म्याक्सिमम सेटिस्फ्याक्सन कुन चाहिँ पोइन्टमा पाउँछ त भन्दाखेरि जब चाहिँ मार्जिनल युटिलिटी इज इक्वल टु प्राइस हुन्छ। जब मार्जिनल युटिलिटी इज इक्वल टु प्राइस हुन्छ त्यसपछि कन्ज्युमर्सले चाहिँ हायर सेटिस्फ्याक्सन र म्याक्सिमम सेटिस्फ्याक्सन चाहिँ पाउँछ त्यो पोइन्टमा चाहिँ। 21 नम्बरको क्वेसन भनेको इफ द एभरेज कस्ट फल्स देन मार्जिनल कस्ट डट डट। यदि एभरेज कस्ट झर्यो भने, तल आयो भने मार्जिनल कस्ट के हुन्छ त भन्दाखेरि मार्जिनल कस्ट पनि त्यही रेटमा चाहिँ घट्छ क्या। इफ द एभरेज कस्ट फल्स मार्जिनल कस्ट पनि फल्स एट द सेम रेट। जुन एभरेज कस्ट जति रेटले घटिरह मार्जिनल कस्ट पनि त्यति रेटले घट्छ। 22 नम्बरको क्वेसन भनेको अ सप्लाई फंक्सन एक्सप्रेस द रिलेसनशिप बिट्विन। सप्लाई फंक्सन चाहिँ रिलेसनशिप बिट्विन के हो त भन्दा प्राइस एन्ड आउटपुट। प्राइस एन्ड आउटपुटको रिलेसनशिप नै सप्लाई फंक्सन हो। अ सप्लाई फंक्सन्स एक्सप्रेस द रिलेसनशिप बिट्विन प्राइस एन्ड आउटपुट। 23 नम्बरको क्वेसन द डिमान्ड अफ लेबर इज कल्ड। डिमान्ड अफ लेबरलाई के भनिन्छ भन्दा हामीले डिराइभ डिमान्ड भनिन्छ। द डिमान्ड अफ लेबर इज कल्ड डिराइभ डिमान्ड। डिमान्ड अफ लेबर इज कल्ड डिराइभ डिमान्ड। 23 नम्बरको क्वेसन हाम्रो। 24 नम्बरको क्वेसन द डिमान्ड अफ नेसेसिटिज इज डट डट डट। डिमान्ड फर नेसेसिटिज चाहिँ के हुन्छ त भन्दा पर्फेक्टली इनइलास्टिक हुन्छ। डिमान्ड फर नेसेसिटिज गुड्सहरूको लागि चाहिँ इज पर्फेक्टली इनइलास्टिक्स हुन्छ। पर्फेक्टली इनइलास्टिक। 25 नम्बर भनेको इन केस अफ एन इन्फेरियर गुड्स द इन्कम इलास्टिसिटी अफ डिमान्ड इज डट डट डट। इन केस इन्फेरियर गुड्सको केसमा चाहिँ इन्कम इलास्टिसिटी के हुन्छ त भन्दाखेरि नेगेटिभ हुन्छ। द इन केस अफ एन इन्फेरियर गुड्स द इन्कम इलास्टिसिटी अफ डिमान्ड इज नेगेटिभ। Thank you guys. Please do not forget to like, comment and subscribe my channel. Thank you for watching. Thank you.